र उपस्थित सबै देशभक्त दिदीबहिनी दाजुभाइ आयोजक मित्रहरूले यस कार्यक्रमको आयोजना गर्नुभएर हाम्रो पार्टीको तर्फबाट समेत मलाई अतिथिका रूपमा आमन्त्रण गरी केही विचार राख्ने अवसर दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो देशमा हामीले जन्मन पायौँ, वास्तवमा हामी सौभाग्यशाली हौँ। हाम्रा ठुल्ठुला छिमेकी देशहरू विदेशी साम्राज्यवादको जाँतो मुनि उपनिवेशका रूपमा रहँदा पनि हाम्रा पुर्खाहरूका योगदानको कारणले हामीले कहिले कसैको उपनिवेश बन्नु परेन र हामी एउटा स्वतन्त्रको राष्ट्रका रूपमा उभिन सक्यौँ र त्यसका नागरिक हुने गर्व हामीले प्राप्त गर्यौँ। तर केही समय यता देशमा राष्ट्रियताको प्रश्नमा विविध प्रकारका कमजोरीहरू देखिनु, नेपालमा कतिपय बेला विदेशी हस्तक्षेपहरू हुने गरेको देखिनु, आन्तरिक मामिलामा विदेशीहरूको हस्तक्षेप देखा पर्नु र स्वीकार गरिनु, आफ्नो राष्ट्रिय पहिचान र स्वाभिमान कमजोर बन्दै गएको स्थिति यदा कता महसुस हुनु हाम्रो लागि निश्चय पनि दुःखको कुरा हो। त्यसैले म अहिले हाम्रा आयोजक मित्रहरूले राष्ट्रिय पोसाकको सन्दर्भ बनाएर यो कार्यक्रमको आयोजना गर्नुभएको भए पनि म के ठान्छु भने वास्तवमा यसको मर्म नेपालमा देशभक्तिपूर्ण भाव जागृत होस्, देशभक्तहरू सङ्गठित हुन्, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र पहिचान र हितहरूको रक्षा होस् भन्ने नै यसको मूल मर्म म ठान्छु। त्यस कारणले यसप्रति म सम्मान र समर्थन प्रकट गर्न चाहन्छु। वास्तवमा यसको निम्ति हामी सबै एकजुट हुनुपर्ने आवश्यकता छ। अहिले हामीले निर्वाचन सम्पन्न गरेर जो केही समयपछि सरकार बनाउन गइराखेका छौँ, त्यो सरकार बनाउने सन्दर्भमा पनि मैले आफ्नो पार्टीभित्र सम्बन्धित हाम्रो गठबन्धनको अर्को पार्टीलाई र बाहिर पनि मैले तिनवटा काममा केन्द्रित गरौँ भनेर भनेको छु। एउटा राष्ट्रिय स्वाधीनताको रक्षा हाम्रो पहिलो कार्यभार हुनुपर्छ, दोस्रो भ्रष्टाचारको उन्मूलन दोस्रो कार्यभार हुनुपर्छ र सुशासनको कायम गर्ने र तेस्रो देशलाई समृद्धिको दिशातिर लैजाने अर्को कार्यभार हुनुपर्छ भनेको छु। त्यसैले हामी सबैको लागि राष्ट्रियता नै पहिलो हुनुपर्छ र हामीले हाम्रो देशभित्रका सबै जातीय भाषिक सांस्कृतिक समुदायका आफ्ना पहिचान र मूल्यहरू छन्, ती सबैको रक्षा गर्ने आवश्यकता छ, तिनीहरूको पहिचानको रक्षा गर्ने आवश्यकता छ, तिनीहरूको एकतालाई हामीले सुदृढ गर्नुपर्छ। त सबैको पहिचान कायम होस् तर नेपालको पहिचान सर्वोपरि होस्, यो नै हाम्रो आवश्यकता हो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। जहाँसम्म राष्ट्रिय पोसाकको कुरा हो, म दुईवटा कुरामा ध्यान आकर्षण गर्न चाहन्छु। अघि पनि यहाँ चर्चा भइसक्यो, नेपालमा बोलिने सबै मातृभाषाहरू सहितका भाषाहरूलाई हामीले हाम्रो संविधानमा राष्ट्रिय भाषा भनेका छौँ। त्यसै गरी पोसाकको सन्दर्भमा पनि यो शब्दावलीको बारेमा चाहिँ हामीले विचार गर्नुपर्छ कि भन्ने मेरो सुझाव छ। नेपालमा हामीले हाम्रा सबै उत्पीडित वा नेपालमा रहने सबै जातीय भाषिक सांस्कृतिक समुदायले प्रयोग गर्ने पोसाकहरू, त्यो जुनसुकै पोसाकहरू, त्यसलाई हामीले राष्ट्रिय पोसाक नै मान्नुपर्ने हुन्छ। त्यसलाई हामीले एउटाले चाहिँ एउटा राष्ट्रिय पोसाक, अर्को चाहिँ राष्ट्रिय होइन अराष्ट्रिय हो भन्ने भन्यो भने त्यो भावनामा ठुलो चोट पर्छ। जसरी हामीले भाषालाई सबैलाई राष्ट्रिय भाषा भन्यौँ तर
नेपाली भाषालाई नेपालको संविधानले अहिले औपचारिक राजकीय भाषा भनेर राज्यको भाषा भनेर अहिले परिभाषित गरेको छ। त्यस्तै पोसाकको हकमा पनि हामी नेपालका साँच्चै नेपालमा बस्ने सबै जातीय भाषिक सांस्कृतिक समुदायले प्रयोग गर्ने पोसाकलाई राष्ट्रिय पोसाक मान्नुपर्छ। तर नेपाल एउटा देश राष्ट्र राज्य पनि, यो देश राष्ट्र र राज्यलाई एकैचोटि प्रतित्व गर्ने हाम्रा कुनै निश्चित एकतामूलक पहिचानको अभिव्यक्ति पोसाकमा पनि होस् भनेर अपेक्षा गर्नु चाहिँ अन्यथा हुँदैन। त्यसको निम्ति हामी एउटा राष्ट्रिय बहसको सूचना गर्नुपर्छ। हामीले केही लागू गर्दै आयौँ होइन, त्यसलाई हामीले स्वेच्छाले लागू आफूले प्रयोग पनि गर्दै गइरहेका छौँ कतिपयले, तर त्यसलाई एउटा राष्ट्रिय बहसको विषय बनाएर कसैमाथि पनि कसैको भावनामा भावनात्मक संवेदनशीलतामा आँच नपुग्ने गरी र कुनै निर्णय गर्दा झन् त्यहाँ अर्को प्रकारको विग्रह र असन्तुष्टि पैदा हुने प्रकारको कुनै प्रकारको प्रतिक्रियात्मक काम नपाओस् भन्ने कुरा ध्यान दिँदै आन्तरिक राष्ट्रिय एकतालाई सुदृढ गर्न हामीले यस विषयमा राष्ट्रिय बहस गरेर सबैलाई हाम्रो सबैको पहिचान एउटा हुने कुरा अरू विभिन्न विषयमा जस्तै पोसाकमा पनि हुनसक्छ कि कमसेकम औपचारिक पोसाक त निर्णय गरौँ भनेर बहस गरेर त्यो निर्णयमा देशलाई पुर्याउनु, देशभक्तिको भावनालाई तीव्रतर रूपमा अगाडि बढाएर नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्ने सारा प्रक्रियालाई रोक्नु र नेपालको बारेमा नेपालीहरूले नै आफ्नो फैसला गर्नु आज पहिलो आवश्यकता हो। यो प्रक्रियाबाट हामी अघि गयौँ भने सबै कुरा हामी निर्णय गर्न सक्छौँ। जब नेपालीहरू बस्छौँ, तराई मधेसका नेपाली, हिमालका नेपाली, पहाडका नेपाली, उपत्यकाका नेपाली, पश्चिमका नेपाली, पूर्वका नेपाली, हामीले निर्णय गर्ने यो देश हाम्रो हो भनिभएपछि हामीले जे निर्णय गर्छौँ सबैको सहमतिमा हाम्रो एकता, हाम्रो स्वाभिमान, हाम्रो पहिचान, हाम्रो हितलाई केन्द्रमा राखेर निर्णय गर्छौँ। त्यो निर्णय हाम्रो हितका निम्ति हुन्छ, हाम्रो स्वार्थका सादा स्वार्थका निम्ति हुन्छ। त्यसैले म अहिले यति नै अपिल गर्न चाहन्छु, यो विषयलाई पनि हामी टुङ्गोमा पुर्याउने हो भने दुईटा कुरालाई ख्याल गरौँ। एउटा, नेपालको बारेमा, नेपाली जनताको बारेमा नेपालीले नै फैसला गर्ने हो, अरू कसैले होइन। यो कुरालाई हामी सबैले केन्द्रबिन्दुमा राखौँ। दोस्रो, राष्ट्रियताको जगेरा गर्न सम्पूर्ण जनतालाई एकताबद्ध पार्नुपर्ने आवश्यकता हुन्छ। त्यहाँ कुनै प्रकारको चोट पुग्ने गरी, कसैलाई उत्पीडन महसुस हुने गरी, कसैलाई उपेक्षा महसुस हुने गरी निर्णय लाग्ने प्रक्रियामा जानु हुँदैन। हामीले सबैको पोसाकलाई राष्ट्रिय पोसाक मान्दै वा सबै अरूका पहिचानहरूलाई पनि स्वीकार गर्दै औपचारिक र राजकीय ठाउँहरूमा प्रयोग गर्ने हाम्रा प्रतीक के हुन सक्छन् त्यसबारेमा हामीले एउटा बहस गरेर सही निर्णय गरौँ। यति भन्दै म बिदा हुन चाहन्छु। म धेरै दुःख प्रकट गर्न चाहन्छु, म अन्तिमसम्म बस्न पाइनँ। मैले 2 बजेसम्म कार्यक्रम हुन्छ भन्नुभएको थियो र त्यस कारणले अन्तिमसम्म बस्छु भनेको थिएँ। म अर्को कार्यक्रम भएको कारणले हाम्रा विशिष्ट महानुभावहरू यहाँ हुँदाहुँदै पनि मैले चाहिँ अहिले मञ्च र यो कार्यक्रमबाट बिदा हुनुपर्ने हो। धन्यवाद।